हाई, आज हजुरहरूलाई स्वागत छ नयाँ भिडियोमा। फेरि पनि म नयाँ भिडियो लिएर आएको छु। आज म चाहिँ यो भिडियोमा चाहिँ रायोको साग बनाएर हजुरहरूलाई देखाउने छु। अनि तपाईहरु जो नयाँ हुनुहुन्छ सब्स्क्राइब र लाइक गरिदिनुस्, कमेन्ट पनि गरिदिनुस्। हुन्छ, यो भिडियोमा म चाहिँ रायोको साग बनाएर देखाउने छु। एकदमै राम्रो अनि हजुरलाई पक्कै नै मन पर्छ। हुन्छ, म यो साग केलाएर म राखिसकेको छु यहाँ। अब पखाल्छु म यसलाई। हेर्नुस्, म पखाल्दैछु। अब म यसलाई निकालेर राख्छु यहाँ। त्यसैले म सबै निकालिसक्छु। हेर्नु, सबै निकालिसके। अब म चाहिँ यसको लागि ताउ रेडी गर्छु। हेर्नुस्, म रायोको सागको लागि यो गोलभेरा रेडी गरिसकेको छु। म यसलाई अब काट्छु अनि म यसलाई मिक्सरमा पिन्छु। हुन्छ, यसरी म सबै काटिसक्छु। हेर्नुस्, म गोलभेरा हाल्दैछु मिक्सरमा पिन्नको लागि। हुन्छ, म हजुरहरूलाई पिनेर देखाउँछु। हेर्नुस्, म गोलभेरा पिनिसकेको छु। म यसलाई अब कचौरामा राख्छु। हेर्नुस्, म सागको लागि यहाँ त्यो खुर्सानी राखिसकेको छु रातो। अनि यो सरसो अनि प्याज पनि म काटिसकेको छु। हेर्नुस्, म ताउ पनि बसालिसकेको छु र यो तातिसकेको छ। म यसमा अब हाल्छु। हेर्नुस्, म सागको लागि आलु पनि म उसिनेर काटेर पनि म यहाँ काटेर राखेको छु। यो सबै कुरा म रेडी गरिसकेको छु र यहाँ ताउ पनि म बसालिसकेको छु। हेर्नुस्, मेरो ताउ तातिसकेको छ। अब म यसमा तेल हाल्छु। र यसमा अब म प्याज हाल्छु। अनि मेरो प्याज रातो भइसक्यो भने म यसमा चाहिँ सरसो र खुर्सानी हाल्छु। हेर्नुस्, रातो भयो भने अलि हल्का रातो भयो भने म यसमा सरसो र खुर्सानी हाल्छु। ग्यास अलिकति बढाएको। हेर्नुस्, म यसमा अब सरसो हालेँ। यसमा म खुर्सानी पनि हालिसकेको छु। हेर्नुस्, रातो भइसकेको छ। अब म यसमा आलु एड गर्छु। मजाले भुट्छु म यसलाई। यसमा म हल्का नुन एकछिन भुट्छु, 1 मिनट जति। हेर्नुस्, आलु रातो भइसक्यो। म यसमा चाहिँ गोलभेरा हाल्छु। अघि म पिनेर राखेको गोलभेरा।
1 मिनट जति म भुट्छु अनि त्यसपछि म यसमा साग हाल्छु। यो हेर्नुस् पाकिसकेको छ मजाले। र म यसमा साग हाल्छु, रायो साग। म अघि नै पखालेर राखिसकेको थिएँ। ग्यास पनि ठुलो बनाइसकेँ म। हेर्नुस् यो अलिअलि हल्का हल्का सिझ्दै जान्छ, पाक्दै जान्छ अनि यो साग सानो सानो हुँदै जान्छ अनि म चलाउँदै जान्छु। हेर्नुस् अब म यसलाई छोपिदिन्छु। हेर्नुस् अब 2 मिनट भइसक्यो। यसलाई अब निकाल्न गइरहेको छु। हेर्नुस् यस्तो भइसक्यो साग। हेर्नुस् अघि नै साग कत्रो धेरै देखेको थियो नि, अलि थोरै भइसक्यो। अब चाहिँ म छोप्दिनँ, यसरी नै चलाइराख्छु। 5 मिनट जति म पकाउँछु त्यसरी नै। हेर्नुस् यसरी म 5 मिनट जति भुटिराख्छु, मजाले पकाउँछु। हेर्नुस् अब रेडी भइसक्यो मेरो साग पाकेर। हेर्नुस् त्यो मजाले पाकेको छ। अब म निकाल्छु यसलाई। अब म निकाल्न गइरहेको छु। हुन्छ निकाल्न गइरहेको छु। यसरी म सबै निकालिसक्छु। यो हेर्नुस् मेरो रायो साग हेर्नुस् पकाएर यस्तो भइसक्यो। हेर्नुस् हेर्नुस् अनि यो चाहिँ रोटी अनि भातसँग पनि खान मिल्छ। मिठो चाहिँ रोटीसँग हुन्छ। यो हुन्छ। यो भिडियो हजुरहरूले हेरिदिनुस् अनि लाइक र सब्स्क्राइब पनि गरिदिनुस्। हुन्छ म आज यो भिडियो यहीँ राख्न चाहन्छु। बाई।